स्तुतिबाट यहाँसम्म प्रस्थान गर्ने वातावरण मिलाइदिनको लागि भव्य र सभ्य रूपमा स्वागतको वातावरण मिलाउनको लागि हाम्रो भजन मण्डली अगाडि आएर तयार अवस्थामा रहिरहनु भएको छ। त्यसै गरी म नौमती बाजाको समूह पनि उपस्थित भएको जानकारी गराउनको लागि नौमती बाजा पनि गुरुको दिएर यहाँहरूले जानकारी गराउनको लागि म नौमती बाजाका समूहलाई म अनुरोध गर्दछु। त्यस्तै गरी आज गणेश बुहारी समूह, त्यस्तै गरी मेलमिलाप महिला समूहका पदाधिकारी ज्यूहरूलाई गुरुदेवको कुटीसम्म पुगेर गुरुदेवलाई यहाँसम्म ल्याइपुर्याउने वातावरण दिलाइदिनुको लागि म अनुरोध गर्दछु। हजुर, आज हामीसँग समादरणीय व्यक्तित्वहरू आइपुग्नु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मैले देखिरहेको छु हाम्रा महायज्ञका सल्लाहकार हाम्रा आदरणीय गुरुदेव शैक्षिक नेतृत्व उमना शर्माज्यू, त्यस्तै गरी हाम्रा डिल्लीराम सुवेदी नारायणस्थान बागलुङ निवासी हुनुहुन्छ, उहाँ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी एनसीका महासचिव, शिक्षाको लागि राष्ट्रिय अभियान नेपालका महासचिव हुनुहुन्छ र नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि समेत हुनुहुन्छ। उहाँ पनि आज हाम्रो कार्यक्रममा दिनभरि हामीसँगै बसेर कथा प्रवचनलाई श्रवण गर्नुहुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ। हामीले आज विशेष गरेर विशिष्ट व्यक्तित्व, एकातिर विद्यार्थी नेतृत्व, अर्कोतर्फ हाम्रा सङ्घीय समाजवादी फोरमका केन्द्रीय परिषद सदस्य महेन्द्र जीसीज्यू, त्यसै गरी हाम्रा अग्रणी व्यक्तित्व हाम्रा गुरुदेव, हाम्रा महायज्ञका सल्लाहकार उमना शर्माज्यू र हामीले मञ्च उठाएका छौँ। हाम्रो मञ्च मुस्कुराइरहेको छ र हामीले केही समयपछि नेपाल सरकारका खेलकुद तथा युवा तथा खेलकुद मन्त्री, त्यसै गरी हाम्रा नेपाल सरकारका पूर्व शिक्षा मन्त्री वीरेन्द्र शर्माज्यू लगायतका विशिष्ट व्यक्तित्वहरूलाई पनि हामी पाउनेछौँ। आज हाम्रो कार्यक्रम दिनभर भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ र हामी विभिन्न उपसमितिका संयोजकज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्ना क्रियाकलापलाई सहज हिसाबले हिजो चाहिँ अगाडि बढाइदिनुको लागि अनुरोध गर्दछु। हाम्रा अतिथिको आगमन पश्चात गडगडाट ताली बजाइदिनुको लागि समेत म अनुरोध गर्दछु। हाम्रा त्रय अतिथि यहाँ हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू प्लिज क्ल्याप। 1 2 3 4 5. Let's welcome our guests in our program, please. Thank you.
आदरणीय शंकर महाराज का महादेशन से समझाने जोड़ायर काल बिलार समाज का मनुष्य अब हम सभापति जैसे उदय उनको स्वागत समानार्थ गुरु परंपरा के गुरुदास के सब 10 प्रसाद अष्टाष्टक को साथ श्रीमद् भागवत कथा प्रवेश करने से गुरु बंधु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम
स्वागत सम्मानार्थ हामीले गुरुको महिमालाई पनि गुणगान गरिसकेका छौँ। अब हामी आयोजक बन्धुका मुखारबाट केही बाणीहरूलाई श्रवण गर्नेछौँ। तत्पश्चात श्रीमद् भागवत कथामा प्रवेश गर्नेछौँ, पुण्य आयोजन गर्नेछौँ। आउनुहोस् आयोजक बन्धुका मुखारबाट केही बाणीहरूलाई श्रवण गरौँ। कमल नयन गौतमज्यू विराजमान भइबसेको छ र आजको हाम्रो बिहानी सत्रको कार्यक्रम अब सुरुवात हुन गइरहेको छ र बिहानी सत्रको कार्यक्रममा गुरुदेवको आज्ञा अनुसार प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष, शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका महासचिव, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आदरणीय व्यक्तित्व डिल्लीराम सुवेदी जो नारायणस्थान 8 बागलुङ निवासी हुनुहुन्छ, उहाँलाई म मञ्चमा हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी नेता हुनुहुन्छ, गडगडाताली बजाइदिनु प्लिज। 1 2 त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सङ्घीय समाजवादी फोरमका केन्द्रीय परिषद सदस्य महेन्द्र जीसीज्यू पनि कार्यक्रम स्थलतर्फ आइसक्नु भएको छ। उहाँलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। महेन्द्र जीसीज्यू। त्यसै गरी हाम्रो महायज्ञलाई सफलतापूर्वक अगाडि बढाउनको लागि समय समयमा हामीलाई सल्लाह सुझाव दिइरहनुहुने व्यक्तित्व, हाम्रा विद्यालय व्यवस्थापन समितिका सल्लाहकार एवं महायज्ञका प्रमुख सल्लाहकार समेत रहनुभएको छ उमनाथ शर्माज्यू। उहाँलाई पनि आज हाम्रो कार्यक्रममा मञ्चमा अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु र म हाम्रा 28 गते, 29 गते र 30 गतेका हाम्रा सभानायकज्यूहरू उहाँहरूलाई मञ्चको दायाँपट्टि रहेको ड्यासमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र केही नाम उच्चारण गर्ने अनुमति चाहन्छु। धनादेवी शर्मा आफ्नो भूमिका पछाडि गर्नुहुनेछ, एक क्षण आसन ग्रहण गरिदिनुहुनेछ हाम्रो सभानायक धनादेवी शर्मा। त्यस्तै गरी टेक बहादुर श्रेष्ठ, विष्णु श्रेष्ठ, हरिबहादुर श्रेष्ठ, हरिकुमार श्रेष्ठ, हरिनारायण श्रेष्ठ, पुष्पबहादुर थापा, हरिकला सार्की, नरसिंह सार्की, इन्द्रमान सुनार, तिलकुमारी ढकाल, बालकृष्ण श्रेष्ठ, भीमबहादुर सुनार, नगेन्द्र बहादुर श्रेष्ठ, जना कुमारी श्रेष्ठ, तुलकुमारी श्रेष्ठ, गंगादत्त आचार्य, लक्ष्मण दास, लक्ष्मीदत्त आचार्य, विष्णुप्रसाद पौडेल, गणेश बहादुर आचार्य, कुर्म प्रसाद श्रेष्ठ, मोहदत्त लम्साल, विश्वबहादुर घरती छेत्री, इन्द्रबहादुर प्रधान, कविन्द्रमान श्रेष्ठ, हरिप्रसाद श्रेष्ठ, टेकनारायण श्रेष्ठ, बालकुमारी श्रेष्ठ, तेज बहादुर घरती, चक्रबहादुर श्रेष्ठ, यहाँहरू सबैलाई म मञ्चको दायाँपट्टि ड्यासमा आएर सभानायकको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँहरू सबैको जय होस्।
एकचोटि पुनः उहाँहरू सबैलाई स्वागत गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई म तालीको लागि अनुरोध गर्दछु। धन्यवाद। अब म गुरुदेवतर्फ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। बोली भगवत्सल भगवान को जय, श्याम सुंदर भगवान को जय, नेपाल माता को जय, भागवत भगवान को जय। आउनुहोस् त आदरणीय श्रद्धालु भक्तजनहरू, आज पनि हामी भागवत रूपी अमृत कथालाई अगाडि बढाउँदैछौँ। महायज्ञ मूल समारोह समितिका आदरणीय अध्यक्षज्यू लगायत समस्त पदाधिकारीज्यूहरू, उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, वार्डमा भएका गुरुजनहरू, कर्ता आमा बाबाहरू, उपस्थित भक्तिमयी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षक परिवार, विद्यार्थी भाइ बहिनीहरू, मलाई साथ दिनुहुने मेरा प्रिय कलाकारज्यूहरू, आउनुहोस् त आज पनि प्रवेश गर्नुभयो। हामी भागवत रूपी अमृत कथालाई अगाडि बढाउन साथसाथै अच्युताष्टकममा हरि सङ्कीर्तनमा केही बेर रमौँ।
नेपालमा वैदिक सत्य सनातन धर्म ओम गजाननम
बाबा लक्ष्मीकांत शर्मा आपण स्वर्गीय मंदिर सूचना परिवार सदस्य सरिता रेड्डी नारायण भाई मानव निवास आदरणीय दानदाता वहाँ द्वारा पुरानी राशि 10,110 रुपया बड़ी आइए 35,150 रुपया दान प्रदान कर रही 45,260 रुपया वहाँ द्वारा दान प्राप्त हुए कुशल विद्यालय के लागे एक जोरदार ताली द्वारा धन्यवाद भाई सुलभ रेग्मी इससे गरीब बहिनी राधा सुरजना बबिता सरिता छोरा श्री समीप रेग्मी सक्षम पौडी छोरी सदीक्षा सृष्टि लगायत परिवार धन्यवाद यहाँ सबैमा आभार अर्पण गर्दछु दानदाताको परिवारलाई एकपल्ट भजनमा नृत्यको लागि निवेदन गर्दछु कृपया सहित रहनुहोला बोले श्री रामचंद्र भगवान को हरि धोखा खोला राम धोखा खोला राम दादराए मंदिर में धोखा खोला
जोरदार ताली। जय राम हरे राम आओ भयो दानत बनेरा गणेश मामी श्रृंगार न देखिए के मसरी को भएको छ मातृशक्तिहरूलाई हामी स्वागत गर्दछौँ। कृपया पाल्नुहोला। मुक्तिनाथ महिला समूह नारायण स्थान 6 देखि हुनुहुन्छ। उहाँले विभिन्न जिन्सी सामग्री सहित दान सहित प्रदान गर्नुभएको छ। धान 1 मुरी, चामल 8 पाथी, घिउ 2 माना, तिलको तेल 1 लिटर, जुती बत्ती, यसै गरी काउली, आलु, नुन, अबिर, केसरी, तेल, सागहरू समेत साथमा दाताको कसरी गर्नुभएको छ। मुक्तिनाथ महिला समूह नारायण स्थान सभामा हुनुहुन्छ। धन्यवाद, उहाँलाई आभार अर्पण गर्दछु। धन्यवाद मातृशक्तिहरूलाई आउँदा आउँदै यहाँलाई भजनमा नृत्यको लागि निवेदन गर्दछौँ। कृपया सहयोग गर्नुहोला। भूलो गया भगवान को भजकना अध्यक्षजी कृपया मंचमा सरेर आउनुहोला। अहिले देखिरहेका छौँ स्वस्थानी
महिला समूह एकी परिसरमा दानदाता कार्यक्रममा सहभागी हुनुभएको छ। स्वस्थानी महिला समूह यहाँलाई हामी स्वागत गर्दछौँ, कृपया पाल्नुहोला। श्रीमान कृष्ण भगवान को हरि गलाई होगा फाट प्यासी लाई स्वर्गीय बाबा गंगा बहादुर खड्का र स्वर्गीय आमा बेब कुमारी खड्काको स्मृति गर्दै यज्ञमा नाता कर्म आदरणीय लील बहादुर खड्काज्यू, त्यसै गरी साथमा लीला कुमारी खड्का, नारायण स्थान खड्का स्थानबाट हुनुहुन्छ। यज्ञमा यज्ञको पूर्ण सफलताको कामना गर्दै विद्यालयको सर्वाङ्गीण विकासमा सहयोग पुरोस् भन्दै 50,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा परिवारका सदस्यहरू, छोरा बुहारीहरू, धनबहादुर खड्का, यसै गरी जुन खड्का बुहारी हुनुहुन्छ र छोरीहरू छ डिलु खड्का कार्की, हरि कार्की, यसै गरी नाति नातिनाहरू अजय खड्का, आयुषण कार्की, अनुभव कार्की, रोइना खड्का लगायत परिवार। धन्यवाद। यहाँको परिवारमा सुख शान्ति समृद्धि र उन्नति प्रगतिको कामना गर्दछु। जय जय होस्। आदरणीय दानदाता वीर बहादुर खड्काज्यू र परिवारमा भजनमा नृत्यका लागि निवेदन गर्दछु। सहित रहनुहोला। हरे नारायण जपेरा नारायण जपेरा धन्यवाद। आदरणीय दानदाता खड्का परिवारमा आभार अर्पण गर्दछु। आदरणीय लील बहादुर खड्काज्यू र परिवारका तर्फबाट 50,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय होस्। सबैले ताली सुरु गर्नुलाई जोरदार ताली बजाएर सम्मान गरौँ। आदरणीय दानदातालाई जोरदार ताली। हरि गोविन्द भगवान मातृ
श्रोतीहरूलाई पनि भजनमा नृत्यका लागि निवेदन गर्दछु। भजौँ हरिलाई जिन्दगीको सहारा भजौँ हरिलाई। भागवत भगवान को, श्याम सुंदर भगवान को, हरे राम योगिमा हे कृष्णा जे पार्श्व पारा, हर गुजरी हे कृष्णा जन्मा नहीं ना भागवत अमृत कथा विभिन्न क्षेत्रबाट यहाँको सहभागिता सहयोग सँगै साथ प्राप्त भयो। हरे राम श्री कृष्ण गोविंद हरे मुरारी हरे राम
देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री विष्णु प्रकार सावधानतया श्रवन्तु। कथा श्रवण करना उन्होंने भक्तजन हर कृपया शांत वेद कथा श्रवण भला यो श्रीमद् भागवत महापुराण। आज राजन सुखदेव सही परीक्षा नाम राजकुमार विभिन्न प्रकार के चरित्र वृत्तांत पाठ में वर्णन विस्तार करके प्रस्तुत करके बताओ जाएगा उनमें कुछ सुखदेव स्वामी सरी परीक्षित राजलाई तो नहीं विस्तार सुंदर स्वामी कहा कि मुनि का मार्ग महा प्रब्रह्म ब्रह्मात्मा भगवान के निराली परिपूर्ण भय चरित्र वृत्तांत पाठ में वर्णन विस्तार करके प्रस्तुत करके बताओ जाएगा उनमें कुछ वंश चरित्र वृत्तांत पाठन में मारो अगणी बड़ी गई कशा श्री मम नामरिक मनुक वंशम आकृति देव होती प्रसूति आज कन्यारो उत्पत्ति में आज आकृति देव होती प्रसूति का वंश चरित्र वृत्तांत अगणी बढ़ाने जान रहे हो तेही वंशम आज कपिल अवतार ब्रह्म परमात्मा भगवान ने अवतार निर्मय माता पिता लग ज्ञान प्रदान कराने हुए उन्हीं का वंशम उत्पत्ति भय कन्यारी हर का चरित्र वृत्तांत में वह वर्णन विस्तार कर जगाड़ी बढ़ाई लक्षण आकृति का कन्या आकृति का वंशम रुचि नाम मुनि दस का सातवां विवाह हुए पुत्र का धर्म अनुसार एक अवतार भगवान का दक्षिण स्वरूप भगवती के अवतार हुए सत्तोष प्रतोष आदि 12 भाई पुत्र उत्पत्ति में 10 में खुशी का नाम करके बनी रहा। अब आगाड़ी रहेगा दक्ष प्रजापति का 7वां प्रसूति के विवाह में 60 कन्या उत्पत्ति हुई सभी बंद वंश चलिवन तर भगवान शिव सती बंद वंश चल सकिन मन सती शिव चरित्र वृत्तांत वर्णन के सार गराई लक्षण हुई राजन आकृति देव होती प्रसूति का वंश चरित्र वृत्तांत हमने सरी बीजो श्रवण करते। अब स्वयं नागर का मनु का वंश में 2 भाई पुत्र उत्पत्ति हुई उत्तानपाद जन्मद खरी पाव उत्तान गरेर जन्मे कौनाले नामै उत्तानपाद भनेर रहने गए। यदि उत्तानपाद नामका राजा कहाँ 2 श्रीमतीहरू भई बच्चन राजन सुनीति र सुरुचि नामकी श्रीमती जेठी महारानी को नाम थियो सुनीति कांसी महारानी को नाम थियो सुरुचि राम्रो रुचिलाई लिएर हिँड्नु भएको नाम सुरुचि नीति का साथ जन्म भएको नाम सुनीति। आजकल समाज में रुचि वाला धेरै पाइन्छ नीति वाला है तर भन्नुपर्ने कस्तो हो नीतिवान नीति का साथ में आफ्नो चल्ने संस्कार ज्ञानहरू आफ्नो संस्कारलाई लिएर अगाडि बढ्ने। उत्तानपाद नामको राजा जसका 2 श्रीमतीहरू हुनुहुन्थ्यो सुरुचि र सुनीति नामकी श्रीमती जेठी महारानीबाट ध्रुव नामको बालक उत्पत्ति हुई बक्सनु भएको थियो भने कान्छी महारानीबाट उत्तम नामको बालक उत्पत्ति हुई बक्सनु भएको थियो राजा। एक दिनको समय बालक ध्रुवले पिताजीको काखमा बस्ने इच्छा प्रकट गरी बक्सनु भयो। आफ्नो पिताको काखमा बस्ने इच्छा प्रकट भयो। ध्रुव मर्दै मर्दै आफ्नो पिताका निकटमा गयो। हे पिताजी म पनि हजुरको काखमा बस्ने इच्छा प्रकट गरिरहेको छु भनेपछि उत्तानपाद राजा आफ्नो पुत्र ध्रुवलाई काखमा लिने तयारी मात्र गर्नुभएको थियो। सौतानी माताले देखिआउनु राजाकी कान्छी पत्नीले देख्नुभयो निकटमा गर्नुभएर गाली गर्न थाल्नुभयो। दोष जन्म लिने बेलामा मेरो सौताको पुत्र भनेर जन्म लिने अहिले पिताको काखको आश गर्दछस्। यदि पिताको काखमा बस्ने भने जा भगवानलाई भज मेरो कोखबाट जन्म लिई तँ मात्र पिताको काखमा बस्न पाउनेछस् भनेर गलत ल्याएर घरबाट बाहिर निकालिदिनु भयो। 5 वर्षको ध्रुव हुनुहुन्थ्यो। रुँदै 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 आफ्नो आमाका निकटमा पुग्नुभयो। रुँदै आएको ध्रुवलाई आमा सम्झाउँदै भन्नुहोस् है बाबु तिमी किन रोइरहेका छौ तिम्रो रुनुको कारण के हो बाबु। बारम्बार प्रार्थना गर्दै पुकार गर्दै जाँदा ध्रुवजी भन्नुहोस् है आमा मैले त पिताको काखमा पनि बस्न नपाउने अरे आमा। सौतानी आमाले गाली गर्नुभयो। गलत ल्याएर घरबाट बाहिर निकालिदिनु भयो। जहाँ भगवानले ध्वज भन्नुभएको छ हे आमा मैले त पिताजीको काखमा पनि बस्न नपाउने अरे आमा भन्दै बारम्बार आफ्नो आमाका निकटमा बिलाउन गर्दै प्रार्थना गर्न थाल्नुभयो राजाले। आमा सम्झाउँदै भन्नुहोस् है बाबु के गर्छौ त म अभागिनीका कोखबाट तिमीले जन्म लियौ। नरौ बाबु तिमी सानो बालक छौ फेरि घनघोर जङ्गलमा साधना गर्न पनि तिमीमा यो सामर्थ्यता छैन बाबु। त्यही यस्तो कामना नगरेर भन्दै आफ्नो आमाले
ध्रुव बालकले सम्झाउँदिनुहुन्थ्यो ध्रुव जीवन सियामा मत जसरी पनि भगवानको सागन नगरिकन छोड्ने वाला छैन आमा भगवानको दर्शन त लिएरै छाड्छु अब म जान्छु है आमा भनेर आफ्नो आमालाई बिगाउन गर्न थाल्नुभयो आमा रोक्नुहुन्छ जान हुँदैन बाबु ध्रुव बालक भन्नुहुन्छ जान्छु आमा आज बारम्बार धुरु धुरु रोइरहनु भएको थियो आमा सम्झाउँदै सम्झाउँदै जाँदा आमा निदाउनु भएछ निदाएको मध्यरात्रिको अवसर पारेर ध्रुवजी राजका सुविधानन्द भोगलाई त्यागेर जङ्गलका निमित्त सवार भई भक्षनुभयो राजा जङ्गल जाँदा बीच बाटोमा देवर्षि नारद मुनिका साथमा भेट भयो नारद मुनिले सोध्नुभयो बाबु तिमी को हो कहाँ जाँदैछौ बालक भन्नुहुन्छ म उत्तानपाद राजाको छोरा मेरो नाम ध्रुव सौतनी आमाले गाली गर्नुभयो गलत्याएर घरबाट बाहिर निकालिदिनु भयो त्यही भएर भगवानको दर्शनको आशा लिएर म जङ्गलका तर्फ जाँदैछु प्रभु हजुरको हुनुहुन्छ भन्दा म देवर्षि नारद पावेर तिमी सानो बालक जङ्गलमा त ठुला ठुला जीव जन्तु हुन्छन् बाघ हुन्छन् भालु हुन्छन् भय हुन्छ बाबु फर्क जाऊ घरमा ध्रुव भन्नुहुन्छ हे प्रभु हजुर जस्तो ज्ञानी व्यक्ति मलाई भगवानको मार्ग प्रदान गर्नुपर्ने ठाउँमा झन् रोकिरहनु भएको छ ध्रुवजी बारम्बार प्रार्थना गर्दै हुनुहुन्थ्यो तब नारदले मार्ग प्रदान गर्नुभयो त्यसो भने बाबु सुन मधुबन कुञ्जगलीमा जाउँ तिमीले सङ्कल्प लिएर आएका रहेछौ ओम नमो भगवते वासुदेवाय महामन्त्र जप प्रभु परमात्मा भगवानलाई चित्तमा धारण गर उनीका शरणमा पर पक्कै पनि तिम्रो इच्छा साकार हुने समझेर मार्ग प्रदान गराउनुभयो तब ध्रुव नामको बालक मधुबन कुञ्जगलीमा पुगे प्रभु परमात्मा भगवानलाई सम्झे कठोर तप साधनमा तन्मय भए ओम नमो भगवते वासुदेवाय महामन्त्र जप ओम नमो भगवते वासुदेवाय नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय
वासुदेवाय ध्रुव नाम पालक प्रभु परमात्मा भगवान में चित्त लगावे कठोर प्रसादन मतलिन हे लक्ष्मी राजा आज राजा ध्रुव नाम पालक ले प्रभु परमात्मा भगवान के भजि भक्षण में शंकर चंद्र गदा पद्म धारण करने में प्रभु परमात्मा भगवान के चित्त लगाया पहले महीना में राजा केवल 3 दिन के फर्क पा रहे हैं कंदम लाने की जरूरत है 3 दिन को एक बटे जंगल में पाएंगे कंदम नहीं डालेंगे तपलाई सशक्त बनाने जाना है जब दोस्तों महीने लागे दोस्तों महीने में केवल 7 दिन को एक बटे आज ध्रुव नाम के ब्रह्म ज्ञानी ले पाप पतिगर हो लाइ ग्रहण करी भक्षण हो राजा तीसरे महीने लागे 9 दिन को एक बटे साल मात्र दे भक्षण में चौथे महीने लागे 15 दिन को एक बटे प्राण वायु लाइ पान करी भक्षण में 5 महीने में कैसे के बचे प्राण वायु ला रोके रहा कठोर साधन बताली उन्होंने एक ध्रुव नाम के बालक ले जगत को में प्रसन्न कल्याण इसरी 5 वर्ष को मेरे बालक गुरुकुल पठेस परिपसी आमाने घर को गाली में ईश्वर बने करते भगवान को साधना में तलीन हो गए रहे प्रभु परमात्मा भगवान प्रसन्न तुले वरदान का निमित्त आज प्रभु परमात्मा भगवान ध्रुव का निकट में सवार हुए भक्षण हो राजा ध्रुव जी का निकट में जगत को अधिपति नारायण हे बाबा ध्रुव ने आशा को ले रहे प्रभु परमात्मा भगवान आपका निकट में देखने गए हरि अजुरी उन्नत प्रभु ओ बाबा कृष्ण तिमी भजिरे दशो ते देवादि देव जगते को अधिपति नारायण मई हो बाबा लूत बाबा तिमी देखी वो प्रसन्न छु जे प्रदान मागछो तिमीलाई प्रदान गर्दछु ध्रुव बालक के प्रदान मागी भक्षण में हे भगवान पिताजी को काट में बस न पाऊं आमाले गाली गरेर गलत्यार घरबाट बाहिर निकालिदिनु भयो मेरो इच्छा यही छ भगवान प्रदान बख्शिस भनेर प्रदान मागी भक्षण हो राजा तिमी सानो भएर प्रदान पनि माग्न जानेन बाबु तिमीलाई म राजगति हो अधिकार प्रदान गर्दछु काक मात्र होइन बाबु मनुष्य के समय साम्राज्य भोगनी सगर में जगत को अधिपति प्रभु परमात्मा भगवान मार्ग प्रदान गराई भक्षण में अनि ध्रुव नाम के बालक प्रभु का शरण में पड़ने भगवान ने बारंबार भक्ति प्रार्थना करते हुए राजन प्रभु तिम्रो समझना भजन कृतम गौना मन लायरा प्रभु ब्रह्मात्मा भगवान सवार हुए भक्षण राजा
यता उत्तानपाद राजा ध्रुव आफ्नो पुत्रको खोजीमा हुनुहुन्थ्यो। नारदले गएर बताइदिनु यो महाराज धन्न मान्नुभयो। भगवानको साथमा तपमा मग्न भएर वरदान लिएर हजुरको पुत्र हजुरको राज्यको तर्फ सभामा गएछ। सरासर ध्रुव बालक आफ्नो राज्यमा पुग्नुभयो। सबैभन्दा पहिले आफ्नो सौतानी आमा कहाँ जानु। कहिले काहीँको गाली वरदान साबित हुन्छ। आमा बुवाले गाली गरे भनेर रिसाउनु हुँदैन है। आमा बुवाले किन गाली गर्नुहुन्छ? गल्ती नगरे त गाली पाइँदैन, त गल्ती गरे भने गाली पाइन्छ। शिक्षक गुरु बाह्र गुरु आमाले किन गाली गर्नुहुन्छ? गल्ती गरे भने गाली पाइन्छ। तर गालीलाई आफूले वरदानमा साबित गर्न सक्नुपर्दछ। ध्रुवजीको चरित्रबाट यो ज्ञान पाइन्छ। आफ्नो सौजनी आमाले गरेको गालीको प्रभावले जहाँ भगवानलाई भज भनेको हुनाले प्रभुको साधनामा तयार भयो। 5 वर्षको बालकले मनमा एक्लिएर भगवानलाई साधना गरेर प्रश्न तुल्याएर वरदान लिएर आउनुभयो। सबैभन्दा पहिले आफ्नो आमाका निकटमा पुग्नुभयो। मन्त्र मूलम गरुड वाक्य मोक्ष मूलम गरुड कृपा। हे आमा, आजदेखि हजुर मेरो गुरु। हजुरले गाली गरेर जहाँ भगवानलाई भज भनेर नभनेका भए मैले भगवानको दर्शन पाउन थिइनँ। हजुरले गाली गरेर गलत क्यारो घरबाट बाहिर निकालिदिएका भए आज मैले यो वरदानै पाउन थिइनँ आमा। त्यही भएर मेरो निमित्त हजुर गुरु भई बक्समा गयो भनेर बैगुनीलाई गुणले मार्नु लडेर सकिँदैन। आफूभन्दा शत्रु बलियो भएपछि मिल्नु पर्दछ। शास्त्रको लेखन यो छ। त्यही भएर सबैसँग मैत्रीपन खडा गरेर जीवनलाई अगाडि बढाउनु पर्दछ। लौट भगवान आज जगत को अधिपति परमात्मा प्रभु का परम प्रिय भक्त ध्रुव का चरित्र वृत्तांत में उत्तम का राजा का वंश पाठन हरित कमान में पूर्ण कर दे। श्री बनेगा वंश चरित्र वृत्तांत में विस्तार कर दे। हुनुन्छ मुक्ति शब्द कथा नारायण हरे हरि श्रीमद् भागवत महापुराण को जय हो। शैली हनुमानमा दानदाताका रूपमा बागलुङ डाँडास्थान देख्दै हुनुहुन्छ गणेश बुहारी समूह 35,135 रुपैयाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीद्वारा धन्यवाद गरौँ। भजनमा नाच्नका लागि हरे कृष्ण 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 भन्ने बानी बसाइदो। कृष्ण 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 भन्ने बानी बसाइदो। अध्यक्ष जी सम्माननीय हुनुहुला। तिम्रो द्वारा प्रभु बाटो देखाइदा। कृष्ण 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 भन्ने बानी बसाइदो। तिम्रो द्वारा प्रभु Iti